हजुर बुद्ध चाओ कथि पठेत नेपान, फेरि एकचोटि बुद्ध चाओ कथि पठेत नेपान। हजुर मैले अहिले भर्खरै थाइल्यान्डको थाई भाषामा भने बुद्ध वाज बोर्न इन नेपाल, र अहिले म थाइल्यान्डको यो फिफी आइल्यान्डमा रहेको छु, र हजुरलाई थाहा नै छ कि हामीले विश्वभरिका पर्यटक स्थलहरूबाट भगवान् बुद्धको यो भ्रम हटाउँदै आएका छौँ। त भगवान् बुद्धको भ्रम संसारबाट कसरी हटाउन सकिन्छ भन्नेमा आजको यो विषय केन्द्रित छ। आउनुहोस् म तपाईँलाई क्रमसँग यो कुरामा बताउँदैछु। वेल, त भगवान् बुद्धको भ्रम हटाउने चारवटा उपाय मैले चाहिँ सोचेको छु, र विशेष गरी सबैभन्दा राम्रो उपाय चाहिँ के हुनसक्छ भने यदि हामीले नेपाली नोट र पासपोर्टमा बुद्धको फोटो राख्ने अनि बुद्ध वाज बोर्न इन नेपाल भनेर लेख्न सक्यो भने त्यो एउटा राम्रो भगवान् बुद्धको भ्रम हट्ने एउटा चाहिँ उपाय हुनसक्छ। त दोस्रो उपाय चाहिँ के छ भन्दाखेरि, यदि हामीले विश्वभरिका स्कुल कलेज होइन अनि पुस्तकालय अनि म्युजियमहरूबाट भगवान् बुद्धको गलत लेखेका पुस्तकहरू सच्याउन सक्यौँ भने, बुद्ध भारतमा जन्मेको यस्ता पुस्तकहरू सच्याउन सक्यौँ भने पनि भगवान् बुद्धको भ्रम संसारबाट धेरै हदसम्म हट्न सक्छ। त्यसको लागि हामीले के गरेका छौँ भने विश्वभरिका करिब 35 देशका बुद्ध अभियन्ता साथीहरूको एउटा टिम छ है, र त्यो टिमका साथीहरूले के गर्छन् त भन्दाखेरि एक वर्षसम्म भगवान् बुद्धको गलत पुस्तकहरू त्यहाँका स्कुलहरू कलेजहरू होइन र त्यहाँका म्युजियमहरूबाट चाहिँ कलेक्ट गर्नुहुन्छ, र त्यो पुस्तकलाई चाहिँ नेपाली राजदूतावास मार्फत चाहिँ सच्याउने प्रयास गरिन्छ। यो भगवान् बुद्धको भ्रम हटाउने दोस्रो उपाय भयो। र तेस्रो उपाय चाहिँ के छ भन्दाखेरि, हामीले विश्वभरिका नेपालीहरूको होटल पसल रेस्टुरेन्ट अनि अफिसहरूमा चाहिँ बुद्ध वाज बोर्न इन नेपालको ब्यानर राख्ने अनि बुद्ध वाज बोर्न इन नेपालको स्टिकर राख्ने। त मैले अलिकति भने विश्वभरिका नेपालीहरूको होटल होइन अनि पसल त्यस्तै रेस्टुरेन्ट अनि अफिसहरूमा चाहिँ बुद्ध वाज बोर्न इन नेपालको ब्यानर राख्ने र स्टिकर राख्ने, यो एउटा चाहिँ राम्रो उपाय हो। र अर्को चाहिँ के छ भन्दाखेरि, विश्वभरिका पर्यटकीय स्थलहरूमा चाहिँ बुद्धको ड्यान्स, बुद्धको सडक नाटक अनि बुद्धको नाटक र कन्सर्ट गरेर पनि हामीले भगवान् बुद्धको यो भ्रम हटाउन सक्छौँ। त मैले के भने, यदि हामीले विश्वभरिका पर्यटकीय स्थलहरूमा गएर बुद्धको ड्यान्स, बुद्धको सडक नाटक अनि बुद्धको कन्सर्ट गऱ्यौँ भने पनि भगवान् बुद्धको यो भ्रम हट्न सक्छ है। र अब अर्को चाहिँ के छ भन्दाखेरि, हामीले यदि विश्वभरिका नेपालीहरूले चाहिँ आफ्नो आफ्नो गाडीहरूमा बुद्ध वाज बोर्न इन नेपाल लेखिएको त्यो चाहिँ स्टिकरहरू आफ्नो गाडीमा टाँच्नुभयो भने पनि जब त्यो गाडीहरू विश्वभरि कुद्छन् त्यतिखेर चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने थाहा पाउँछन् र भगवान् बुद्धको भ्रम हट्न सक्छ भन्ने लाग्छ। र यसरी यो चारवटा चाहिँ उपाय गर्यो भने भगवान् बुद्धको भ्रम चाहिँ संसारबाट हट्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ।